नमस्कार म अर्पण प्रधान तपाईँहरू हेर्नुहुँदैछ समिट टाइम्स सिक्किम राज्यका विभिन्न खबर र अपडेटहरूको निम्ति फलो गर्नुहोस् समिट टाइम्स आज हामी सिक्किमका पूर्व छोग्याल अथवा राजाबारे कुरा गर्नेछौँ सिक्किमका पूर्व एघारौँ महाराजा छोग्याल छेम्पो सट्टासी नामगेलको कुरा गर्नेछौँ आज छब्बिस अक्टोबरको दिन उनको जन्मदिन हो र यस वर्ष छोग्याल सट्टासी नामगेलको जन्मदिनको अवसरमा विगतका वर्षहरूमा भन्दा छुट्टै कार्यक्रम र विगतमा नगरिएको एउटा विशेष कार्यक्रम आयोजना भयो र सिक्किमका पूर्व महाराजाको सम्झना गरियो यो कार्यक्रम छुट्टै थियो अनि विगतमा यस प्रकारको आ... कार्यक्रम आयोजना भएको थिएन विशेष गरी महाराजाको स्मरणमा यस प्रकारको कार्यक्रम आयोजना भएको थिएन हुन त राजधानी गान्तोकमा प्राय हरेक दिन कुनै न कुनै कार्यक्रम हुने गर्छ चाहे त्यो राजनीतिक होस् या अराजनीतिक सामाजिक होस् या खेलकुद सम्बन्धित कुनै कार्यक्रम होस् तर छब्बिस अक्टोबरको दिन एउटा छुट्टै धारको कार्यक्रम राजधानी गान्तोकमा सम्पन्न भयो छब्बिस अक्टोबरको दिन सिक्किमका पूर्व एघारौँ महाराजा छोग्याल छेम्पो सट्टासी नाम्ग्यालको एक सय उन्तिसौँ जन्म जयन्ती हो यसै अवसरमा पूर्व महाराजालाई सम्झना गर्दै विविध कला अकाडमी र जर्नलिस्ट युनियन अफ सिक्किमको संयुक्त तत्वावधानमा यो विशेष कार्यक्रम आयोजना भएको थियो उल्लेखनीय छ प्रजातन्त्रपछि यसरी कुनै छोग्यालको सम्झनामा कार्यक्रम आयोजना गरिएको सम्भवतः यो प्रथमपल्ट हुनुपर्छ सटासी नाम्ग्याललाई नाम्ग्याल वंशका बाह्रजना शासकमध्ये सबैभन्दा लोकप्रिय र चर्चित महाराजा मान्न सकिन्छ उनको सन् उन्नाइस सय चौधदेखि उन्नाइस सय चौसठीसम्मको शासनकाललाई नाम्ग्याल वंशको स्वर्णिम काल, काल पनि मान्न सकिन्छ उनको शासनकालमा नै तत्कालीन सिक्किम देशमा शिक्षा स्वास्थ्य कला आदि विभिन्न क्षेत्र लगायत राजनीतिक सुधारको क्षेत्रमा पनि धेरै उल्लेखनीय कार्य भएको थियो त्यसकालमा निर्माण गरिएका राज्यका कतिपय पूर्वाधार अझै पनि क्रियाशील छ भने त्यस समय सरटासी नामगेलको दूरदर्शितामा बनाइएका कानुनको छहारीमा अहिले पनि सिक्किमवासीले वटा राजनीतिक एवं संवैधानिक अधिकार उपभोग गरिरहेका छन् भने त्यसको फाइदा अहिले पनि लिइरहेका छन् छोग्याल सटासी नाम्गेल एकजना कुशल प्रशासकको साथमा सफल चित्रकार पनि रहेका थिए यसै कुरालाई मध्यनजर गर्दै अबदेखि प्रत्येक वर्ष उनको जन्म दिवसलाई ग्लोबल आर्टिस्ट डेको रूपमा पालन गरिने कार्यक्रम आयोजक विविध कला अकाडमीले सोच बनाएको छ यसको जानकारी सङ्घका अध्यक्ष किरण रसाइलीले दिएका हुन् सयोगवश सट्टासी नामगेलको जन्मदिनको ठिक एक दिन अघि अर्थात् पच्चिस अक्टोबरलाई इन्टरनेसनल आर्टिस्ट डेको रूपमा पालन गरिन्छ उल्लेखनीय छ एघारौँ छोग्याल सट्टासी नाम्ग्यालको जन्म छब्बिस अक्टोबर अठार सय त्रियानब्बेमा भएको थियो भने दुई दिसम्बर उन्नाइस सय त्रिसठीमा उनी स्वर्गवास भएका थिए त यो थियो हामीले सिक्किमका पूर्व एघारौँ छोग्यालबारे तयार पारेको विशेष भिडियो यस्तै प्रकारका भिडियो विभिन्न खबरहरू अनि सिक्किम राज्यका विभिन्न अपडेटहरूको निम्ति तपाईँहरूले समी टाइम्स फलो गर्नुहोस् अहिलेलाई भने म अर्पण प्रधान तपाईँहरूबाट बिदा चाहन्छु क्यामेरामा छन् सुरज लिम्बू धन्यवाद